सभामुख भीम भण्डारीले प्रदेशसभा सदस्य विक्रम सिंह धामी, मानबहादुर धामी, सुरेन्द्र बहादुर पाल, खुशीराम डगौरा, थारू प्रकाश रावल, खेमादेवी विष्ट र ताराप्रसाद जोशी सदस्य रहने गरी प्रदेशसभाले नियमावली संशोधन मस्यौदा समिति गठन गरेको छ। प्रदेशसभामा रहेका 4 विषयगत समितिबाट थप गरी 6 समिति बनाउनका लागि सो समिति गठन गरेको हो। हाल प्रदेशमा अहिले सामाजिक विकास समिति, सार्वजनिक लेखा समिति, अर्थ विकास तथा प्राकृतिक स्रोत समिति, विधायन तथा प्रदेश मामिला गरी 4 वटा समिति छन्। शीर्ष नेताहरूबीच बालुवाटारमा भएको सहमति अनुसार अब 2 वटा समिति थप हुने भएको छ। प्रदेशसभालाई आवश्यक परेकै कारण समिति थप गरिन लागेको जनाएको छ। नियमावली संशोधन मस्यौदा समितिले सुशासन तथा मानव अधिकार र प्राकृतिक स्रोत तथा समन्वय समिति गठनबारे छलफल थालेको छ। समितिले भने विषयगत समिति थप गर्नका लागि मात्रै नभएर केही नीतिगत समस्या देखिएकाले त्यसको समाधानका लागि छलफल भइरहेको जनाएको छ। प्रदेशसभालाई आवश्यक पर्ने नियमावलीहरू संशोधन गर्न समितिले काम गरिरहेको छ। यसलाई भागबण्डाकै लागि भनेर भन्न नमिल्ने सत्ता पक्षको दाबी छ। थप्ने कुरा पनि थप्ने कि जस्तो विषयगत समितिहरू थप्दाखेरि कुनै जस्तो उदाहरणको लागि कानुन मन्त्रालय छ, आन्तरिक मामला र कानुन, त्यसले 2टा कुरा हेर्ने भयो, एउटा कानुन हेर्छ, एउटा आन्तरिक मामला। अब ती दुईटैलाई एउटै समितिमा कानुन र आन्तरिक मामला दुईटैलाई चाहिँ एउटै समितिमा राख्दाखेरि त्यो अलिक नमिल्दो किसिमको पनि भयो क्या। त्यसकारण चाहिँ यसलाई सेपरेट गर्ने कि त्यो मन्त्रालय सेपरेट नगरेर समितिमा राख्दाखेरि कानुनको पाटो एउटा समिति। प्रतिपक्षीय प्रदेशसभा सदस्यहरूले भने व्यक्तिगत राजनैतिक स्वार्थकै लागि राजनीति गर्न नहुने तर्क गरेका छन्। एकातिर आर्थिक अवस्था बिग्रिरहेका बेला खर्च कटौती गर्नुपर्नेमा सत्ता पक्षले स्वार्थकै लागि विषयगत समिति थपेर आर्थिक भार अझ थप्ने कुचेष्टा गरेको विपक्षी सांसदहरू बताउँछन्। सत्ता गठबन्धनको ध्यान सुदूरपश्चिमको विकास र समृद्धि भन्दा पनि आर्थिक दोहनमा रहेका कारण राज्य मन्त्री थप्ने, सेवा सुविधा थप्ने र विषयगत सभापति थप्नेतर्फ केन्द्रित भएको प्रतिपक्षको आरोप छ। सत्ता गठबन्धन जो छ प्रदेश सभामा त्यो सत्ता गठबन्धनको प्राथमिकता भनेको सुदूरपश्चिमको विकास र समृद्धि भन्दा पनि यसको प्राथमिकता भनेको कसरी सत्ताको चाहिँ दोहन गर्ने, भागभण्डा कसरी मिलाउने र स्रोतलाई कसरी दुरुपयोग गर्ने भन्ने बारेमा बढ्ता ध्यान गइरहेको चाहिँ छ। प्रदेश सरकार आफैमा स्रोतको सीमिततामा चाहिँ रहेको चाहिँ छ। हामीसँग बजेट कम छ, स्रोत कम छ। यो बेलामा आएर यो अनावश्यक रूपमा चाहिँ समितिहरूलाई फुटाउने र नयाँ समितिहरू निर्माण गरेर भागभण्डा मिलाउने भन्ने कुरा चाहिँ हामी सुनिरहेका चाहिँ छौँ। सत्ता पक्षले आफ्नो सत्ताका लागि कहाँ कस एग्रिमेन्ट गरेर आउँछ अनि त्यसपछि त्यसको भार चाहिँ हाम्रो प्रदेश सभालाई दिने गरेको छ। यो कुरा लगभग सबै ओपन सिक्रेट जस्तै छ। त्यसो भन्नाले अहिले 4 वटा समितिहरू छन्, खास गरी कार्यरत, र 5औं भनेको परामर्श समिति हो, कार्यव्यवस्था परामर्श समिति। यो समितिलाई 2टा समितिहरू थपेर आफू अहिले सत्तामा भागभण्डामा रहेका भनौँ, यसलाई भागभण्डा भन्ने शब्द नै प्रयोग गर्न राम्रो हुन्छ, किनभने पर्फर्मेन्स छैन भनेपछि यसलाई सहभागिता भन्दा पनि भागभण्डा भन्छु म। एकातिर विकास र समृद्धिका नारा बोकिरहँदा अर्कोतर्फ सत्तामा रहेका नेताहरू आफ्नो स्वार्थकै लागि राज्य मन्त्री थप्नेदेखि विषयगत समिति थप्नेतर्फ केन्द्रित छन्। यति मात्रै नभएर अब सत्ता पक्षका सबै दलका नेता र प्रमुख सचेतकहरूलाई समेत गाडी सुविधा दिने गरी नियमावली संशोधन गरिँदैछ। यसो हुँदा प्रदेशसभामा सवारी साधन सुविधा पाउने सदस्यको संख्या निकै बढ्नेछ। यसले प्रदेशमा सुशासन र समृद्धि भन्दा अर्थतन्त्रको उदो गति लाग्ने निश्चित नै छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।